अभिवादन मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 MHz पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसै गरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँ मानवाधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio लाइक गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। भोलि प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा निर्वाचन हुँदैछ। निर्वाचनलाई मर्यादित र व्यवस्थित बनाउन निर्वाचन आयोगले राजनीतिक दलहरूकै सहमतिमा निर्वाचन आचार संहिता जारी गरी लागू गरेको छ। तर आचार संहिता विपरीत बालबालिकाको प्रयोग भएका समाचारहरू प्रकाशन तथा प्रसारण भइरहेका छन्। आगामी दिनका निर्वाचनमा यस्तो समाचार पढ्नु र सुन्नु नपरोस्, आम नागरिकको आकांक्षा यही छ। 20 नोभेम्बर 1989 संयुक्त राष्ट्रसङ्घले पारित गरेको बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले 14 सेप्टेम्बर 1990 अर्थात् 2047 साल भदौ 29 गते अनुमोदन गरेको हो। संयुक्त राष्ट्रसङ्घले जारी गरेको बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले 1 वर्ष नपुग्दै अनुमोदन गरेको हो। यसै दिनको स्मरणमा सेप्टेम्बर 14 का दिन अर्थात् भदौ 29 गते राष्ट्रिय बाल अधिकार दिवस मनाउने गरिएको हो। 2062-63 सालको जनआन्दोलन पछिदेखि मात्रै यसै दिनको स्मरणमा राष्ट्रिय बाल दिवस मनाउन थालिएको हो। आजको कार्यक्रममा हामी बाल अधिकार सम्बन्धी उपलब्धिका बारेमा चर्चा गर्नेछौँ। यसै विषयमा बाल अधिकार कर्मी कृष्ण कुमार थापासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। कार्यक्रममा मानव अधिकार समाचार, मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश र मानव अधिकार सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नु। कार्यक्रम सुरु गरौँ मानव अधिकार समाचारबाट। गोर्खा जिल्ला फुजेलकी गंगामाया अधिकारीले चितवन जिल्ला अदालतमा चलिरहेको छोरा कृष्णप्रसाद अधिकारीको हत्या सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा सार्ने आदेश गरिपाऊ भनी उच्च अदालत पाटनमा भदौ 28 गते निवेदन दिनुभएको छ। तर सो निवेदनलाई उच्च अदालत पाटनका रजिस्ट्रार विमल पौडेलले उच्च अदालत पाटनको हेटौँडा इजलासमा निवेदन दर्ता गर्न भन्दै उच्च अदालत पाटनमा भने दर्ता नगर्ने जानकारी गराउनु भएको छ। नेपालको संविधानको धारा 20 को उपधारा 9, धारा 21 को उपधारा 2, धारा 145 को उपधारा 2 तथा न्याय प्रशासन ऐन 2073 को दफा 20 को उपदफा 2 र 3 समेतका आधारमा छोराको हत्या घटनाको मुद्दा चितवन जिल्ला अदालतबाट काठमाडौँ जिल्ला अदालतमा मुद्दा स्थानान्तरण गरी हेर्न मिल्ने भएकोले सो प्रावधान अनुसार न्यायको मार्ग प्रशस्त गरिपाऊ भन्दै पीडित गंगामायाले निवेदन दिनुभएको हो। निवेदन दिए पछाडि पीडित गंगामायाले संवाददाताहरूसँग भन्नुभयो, यत्रो वर्षसम्म न्याय माग्दा माग्दा धाउँदा धाउँदा अहिलेसम्म काहीँ केही सुनाइ भएन। चितवन जिल्ला अदालतले न्याय नदिने रहेछ भन्ने हिसाब किताबले अब म यहाँ यो उच्च अदालतमा धाएको छु, निवेदन पेश गर्न आएको छु। तर मलाई यो सत्ताबाजीको मलाई कुनै आश भएन। अब यो अदालतका न्यायाधीशहरूको अलिअलि आशले म पानी पिठोले झुन्निराखे अहिलेसम्म, तर पनि कुनै निकास निस्केन। अब निकास ननिस्किने नै हो र नदिने हो भने पनि मलाई रिजल्ट दिनुहोस्। म मेरो रिजल्ट चाहिँ मेरो निर्णय चाहिँ म आफै निर्णय गर्छु। नेपालमा न्याय पाइँदैन भने कहाँ गएर न्याय पाइन्छ त्यो पनि बताइदिनु होला। अब म नेपालमा सत्ताबाजीहरूसँग म नेपालमा न्याय खोज्न पर्ने जस्तो मैले सोचेको छैन। तैपनि यो उच्च अदालतको आशाले म आज निवेदन पेश गर्न आएको, मेरो तर्फबाट मैले गरेँ। अब उहाँहरूले के गर्नुहुन्छ त्यति रिजल्ट सुन्न बाँकी भएपछि, मैले त्यो रिजल्ट सुनेपछि म आफ्नो निर्णय म आफै गर्छु। मानव अधिकारका विविध सवाल जान्नका लागि www.inseconline.org लगइन गर्नुहोला। बिनु, हाल खबर कैसन बा? ठीक बा, अपने के? हमरा स्थानीय चुनाव के बहुत याद आवता, वोट देवे जाइले, ठीक बा? है,
भोट डाल के का फायदा हुई? आखिर कमाई खातिर तो विदेश जाही के परी। वैसन बात नहीं खेनु, ये स्थानीय सरकार के चुनाव है। इस चुनाव के बाद हमनी के ठाव में ही रोजगारी के वातावरण बनी। साचू के वैसन बात बत, हम भी एक ईमानदार जनता के हित में काम करे वाला, जेकरा के सब लोग चिन्हता मानता और जे देश से प्यार करेला ओकरे के वोट दे हैं। पर वोट देवे ना है कि एकदम आसान बा। मतपत्र के पहलका खाड़ा लाइन में अध्यक्ष के, दूसरा खाड़ा लाइन के खंड में उपाध्यक्ष के, तीसरका में वडा अध्यक्ष के, बाकी चार खंड में दलित महिला सहित के चार वडा सदस्य के छाप लगावे के बा। प्रत्येक खंड के एगो चुनाव चिन्ह में एक छाप, दुगो चिन्ह वाला खंड में भी एक ही छाप लगावे के बा। ना तो जितना बुझबो उतना कठिन। तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्से को प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ बाल अधिकारका विषयमा तयार पारिएको रेडियो सामग्री। बाल बालिका भविष्यका कर्णधार हुन् भनिन्छ, त्यसैले बाल बालिकालाई राम्रो संस्कार सिकाउनु पर्छ, उनीहरूलाई असल चरित्र र नैतिक शिक्षा दिनुपर्छ पनि भन्ने गरिएको छ। बाल बालिकालाई भाषा शैली आचरण र असल नागरिक बन्ने ज्ञान दिएमा उनीहरूले बाल अवस्था पार गरेपछि घर टोल समाज र देश नै सकारात्मक पथमा लम्बिन्छ। उनीहरूका हक अधिकार र कर्तव्यका बारेमा जानकारी दिएर सानैदेखि सचेत नागरिक बनाउन सकिए देशले विकासमा फड्को मार्ने कुरामा बाल अधिकार कर्मीहरू विश्वास गर्छन्। त्यसैले बाल बालिकालाई असल बानी बेहोरा र सकारात्मक सिकाइमा जोड दिने गरिएको छ। संयुक्त राष्ट्रसंघले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको एक वर्ष पनि नबित्दै नेपाल सरकारले उक्त महासन्धि अनुमोदन गरेको छ। बाल बालिकाको हक हितमा काम गर्ने प्रतिबद्धता जनाएको नेपालका बाल बालिकाको अवस्था कस्तो छ त? यो जान्नै पर्ने विषय हो। कुल जनसंख्याको 48% जनसंख्या 18 वर्ष मुनिका बाल बालिकाको छ। 16 वर्ष मुनिका बाल बालिकाको संख्या 43% छ। झन्नै आधा जनसंख्याको हिस्सा ओगटेका बाल बालिकाको क्षेत्रमा राज्यले लगानी नगर्ने हो भने नेपाली समाजको भविष्य कहाली लाग्दो हुन्छ। बाल बालिका बिनाको समाज कल्पना गर्न पनि सकिँदैन। भौगोलिक क्षेत्र होस् वा पहिचानका लागि घोषित विशेष समूह होस्, सबैभित्र बाल बालिका हुन्छन्। जात जातिको कुरा गर्दा वा समुदायको कुरा गर्दा नै किन नहोस्, त्यहाँ बाल बालिकाको उपस्थिति हुन्छ। लैङ्गिक समूह होस् वा भूगोल विशेषमा बाल बालिका हुन्छन् नै। त्यसैले बाल बालिकाका मुद्दा सबैको सरोकारको विषय र साझा मुद्दा बनाउनु आवश्यक छ। बाल बालिकामाथि विद्यालयमा हुने शारीरिक दण्डबाट बाल बालिकामा पर्ने असरका बारेमा सम्बन्धित क्षेत्रले अझै ध्यान दिन सकेको छैन। विद्यालयहरू अपाङ्गता मैत्री नभएका कारण कैयन बाल बालिका शिक्षा पाउनबाट वञ्चित भइरहेको अवस्था विद्यमान छ। मातृभाषामा आधारभूत अध्ययन अझै पनि व्यवहारमा परिणत हुन सकेको छैन। उपरोक्त तथ्यहरूले नेपालका बाल बालिकाको बालापन रहित अवस्थाको चित्रण गर्छ। वर्तमान पुस्ताले बाल बालिकालाई भविष्यका कर्णधारका रूपमा प्रसारित गर्ने गरेको छ, तर ती कर्णधारलाई योग्य बनाउनका लागि उनीहरूको संरक्षण र विकासमा आफ्नो भूमिका स्पष्टताका साथ अवलम्बन गरिरहेको छैन। राजनीतिक दल, शिक्षक समुदाय, अभिभावक वर्ग सबैले यस विषयलाई गम्भीरतापूर्वक आफ्नो क्षेत्रबाट सरकारको ध्यान आकर्षण गराउनु पर्ने बेला आएको छ। नेपालको संविधानको धारा 39 बाल बालिकाको हकको व्यवस्था छ। उक्त धारामा भएका व्यवस्थालाई जुनसुकै हालतमा पनि कार्यान्वयन गर्नुपर्छ। कुनै पनि बाहनामा संविधानमा लेखिएका विषयलाई व्यवस्था गर्नु हुँदैन। धारा 39 उपधारा 1 प्रत्येक बाल बालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ भनेर पहिचानलाई प्राथमिकता दिइएको छ। उपधारा 2 प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भन्ने व्यवस्था छ। उपधारा 3 प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने उल्लेख छ। त्यसै गरी धारा 39 उपधारा 4 कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन भन्ने व्यवस्था छ। उपधारा 5 कुनै पनि बालबालिकालाई बाल विवाह, गैर कानूनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन भनी उल्लेख गरिएको छ। उपधारा 6 कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन भनिएको छ।
धारा 39 अन्तर्गत उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भनिएको छ। उपधारा 8 मा प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ भन्ने व्यवस्था छ। उपधारा 9 मा असहाय अनाथ अपाङ्गता भएका उत्पीडित विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ भन्ने व्यवस्था छ। उपधारा 10 मा चाहिँ उपधारा 4, 5, 6 र 7 विपरीतका कार्य कानून बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। यी व्यवस्थालाई कार्यान्वयन गर्नेतर्फ बेलैदेखि समाजका अगुवा, सरकारी संयन्त्र र सरकारवाला सबै आफ्नो ठाउँबाट सचेत ढङ्गले लाग्नु आवश्यक छ। अब हामी प्रस्तुत गर्दैछौँ बाल अधिकार कर्मी कृष्ण कुमार थापासँग गरिएको कुराकानी। बालबालिकाको जति पनि समस्याहरू छन् ती सबै समस्याहरूलाई न त राष्ट्रले न त संघ संस्थाको कामले सबै कुरा एड्रेस नै गर्न सकेको छैन। तर पनि फेरि केही पनि नभएको भन्ने चाहिँ होइन। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने प्रगति चाहिँ चित्त बुद्ध नै छ। अब यी धेरै समस्याहरू छन् ती समस्याहरू पूर्ण रूपमा निराकरण हुनको लागि चाहिँ समय लाग्छ। तर बाल दिवस मनाउन चाहिँ अर्थहीन छ भन्ने हिसाबले चाहिँ बुझ्नु गलत हुन्छ कि भन्ने लाग्छ। संयुक्त राष्ट्रसङ्घले महासन्धि पारित गर्यो, पारित गरेको एक वर्ष नपुग्दै महासन्धि चाहिँ अनुमोदन गरेको छ नेपालले। यति हतारमा अनुमोदन गरे पछाडि त्यसमा भएका विषय वस्तुहरूलाई कार्यान्वयन गर्न चाहिँ किन ढिलो भएर छ हाम्रो देशलाई? नेपाल चाहिँ अब सकेसम्म सन्धिमा हस्ताक्षर गर्न चाहिँ पहिलो दोस्रो भइहाल्नुपर्छ भन्ने मानसिकता त्यस्तो देखिन्छ। तर जब कार्यान्वयन गर्ने बेलामा चाहिँ एकदमै शिष्टता हुने अनि त्यो अनुसारको रोध साधनहरू पनि नहुने, यसलाई चाहिँ अब छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अनुमोदन गर्नु अगाडि त्यसलाई विस्तृत रूपमा अध्ययन नगरिकन हतारमा अनुमोदन गर्ने परिपाटी नै हो भन्ने लाग्छ मलाई। किनभने अनुमोदन गरिसकेपछि कमसेकम मैले यति वर्षमा यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर त्यो अनुसारको प्रायोरिटी कार्ययोजनाहरू पनि हुनु पऱ्यो। त्यस्ता कार्ययोजनाहरू बनाइँदैन, खालि हस्ताक्षर गरे आयो, हामीले पनि यसमा हस्ताक्षर गऱ्यौँ भने अनि चुपचाप बस्ने परिपाटी देखिन्छ। नेपालको संविधानमा अहिले बाल अधिकारका धेरै व्यवस्थाहरू छन्, अब यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ के गर्नुपर्छ? अब नेपाल सरकारलाई तपाईँ हामीले कस्तो खालको सहयोग गर्नुपर्छ होला? बालबालिकाको विषयलाई लिएर जति पनि आवश्यक पर्ने कानुनहरूदेखि लिएर प्रावधानहरू चाहिँ नेपालको संविधानमा अथवा नेपालका विभिन्न कानुनहरूमा त्यो कुराहरूलाई समेटिएको छ। एउटा राम्रो उपलब्धि मान्नुपर्छ। सबैभन्दा पहिला त यो एउटा ढोका हो, ढोका खुल्यो भन्ने हामीले बुझ्नु पर्यो। र यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ नेपालका जति पनि कार्ययोजनाहरू बन्छन् त्यसमा पहिला बालबालिकाको विषयवस्तु, बालबालिकासँग सरोकार राख्ने क्षेत्रहरू कहाँ कहाँ छन् त्यो कुराहरूलाई प्राथमिकतामा राख्नु पऱ्यो। बालबालिकालाई लगानी गर्ने कुराहरूमाथि जहिले पनि उदासीनता देखिन्छ र यो चाहिँ सरकारी निकायहरूको प्राथमिकतामा राख्नुपर्छ भन्ने ज्ञान हुनुपर्ने त्यसको अभाव देखिन्छ भने सबैभन्दा ठुलो चाहिँ पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरूका नेताहरूमा चाहिँ बालबालिकाप्रति उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने चेतनाको अत्यन्तै अभाव देखिन्छ। स्थानीय सरकार पनि अहिले 753 छन् हाम्रो देशमा। तिनले चाहिँ गर्नुपर्ने मुख्य कामहरू के हुन् बालबालिकाको क्षेत्रमा, जसले गर्दाखेरि केन्द्रीय सरकार र प्रादेशिक सरकारलाई पनि दबाब पर्न सक्छ? पहिलो काम त अहिले के गर्नु पर्यो भने अब भएको स्रोत साधनलाई सही तरिकाले कसरी परिचालन गर्ने भन्ने कुरामा केन्द्रित रहनु पर्यो। त्यो भनेको स्थानीय तहमा जति पनि बजेटहरू छ त्यसको 10% बजेट चाहिँ बालबालिकाको क्षेत्रमा खर्च गरिनेछ भनेर हाम्रो कानुनले त्यो कुरालाई निर्दिष्ट गरिसकेको छ। सबभन्दा पहिला त यदि त्यो स्थानीय तहमा जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरू छन् भने तत्काल उनीहरूलाई कसरी संरक्षित वातावरण प्रदान गर्ने त्यहाँ खर्च हुनु पर्यो। त्यो समस्या नहुँदाखेरि चाहिँ बालबालिकालाई पठन पाठनमा के समस्याहरू छ, विद्यालयमा के पुस्तकहरू छैन कि, अथवा विद्यालय जान नसकेका बालबालिकाहरू छन् भने त्यहाँ खर्च हुनु पर्यो। कति बालबालिकाहरू निशुल्क शिक्षा भनेको छ तर ड्रेस किन्न नसकेर अथवा किताब बोक्ने ब्याग नभएको कारणले स्कुल नगएका बालबालिकाहरू पनि छन्, त्यहाँ खर्च गर्नु पर्यो। त्यहाँबाट पनि हाम्रो आफ्नो क्षेत्रमा त्यो कुराहरू समस्या छैन भन्ने लाग्छ अनि बाटोमा खर्च गरौँ अनि बिजुलीको पोल गाडौँ, तर पहिला जहाँनिर बालबालिकालाई प्रत्यक्ष रूपमा आवश्यक परेको छ त्यहाँनिर खर्च गर्न काम गरौँ। यो कुराले नै धेरै हदसम्म बाल अधिकारको प्रत्याभूति गर्दछ। बालबालिकाको अधिकारको कुरा गर्दा 4 खम्बा हुन्छन्, ती 4 खम्बालाई उत्तिकै महत्व दिनुपर्छ कि सहभागितालाई चाहिँ अलिक बढी जोड दिनुपर्ने बेला हो अहिले?
आवश्यकताको हिसाबले त चारैवटा अत्यन्तै महत्त्वपूर्ण हो होइन. अब पाक्न पाउने अधिकार छ, अब उनीहरूको कुनै वातावरण छैन, घरमा चाहिँ कुटपिट हुन्छ, त्यहीँ खतरा छ, अब फोहोरी अवस्थामा बसेको छ अनि रोग लागेर भोलि चाहिँ टिबी होला, डायरिया भएर मर्ला भन्ने अवस्थामा छ, अब यता सहभागिता भएर चाहिँ के गर्नु. त्यही भएर चारैवटा चाहिँ उत्तिकै महत्त्वपूर्ण छ. यो चाहिँ एउटा मात्रै निकाल्ने बित्तिकै चाहिँ यो अपुरो रहन्छ. भर्खरै पनि बाल दिवस मनायौँ, राष्ट्रिय बाल दिवस पनि मनाउँछौँ, अन्तर्राष्ट्रिय बाल दिवस पनि मनाउँछौँ, र बेला बेलामा सरकारी गैर सरकारी दुवै पक्षबाट बाल बालिकाको क्षेत्रमा प्रशस्त लगानी भएका प्रतिवेदनहरू पनि सार्वजनिक हुन्छन्. ती प्रतिवेदनहरू अनुसार चाहिँ काम हुन नसक्या हो कि ठाउँमा पुग्न नसक्या हो कि, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? यो जति स्रोत साधन परिचालन भएको छ त्यो चाहिँ सही तरिकाले नपुगेको हो. त्यो भनेको चाहिँ सङ्घ संस्थाले काम गर्दाखेरि सबै सङ्घ संस्थाहरू एउटै मापदण्डलाई आधार मानेर काम गरेको संस्थाहरू पनि छैन. यहाँ राम्रो काम गर्ने संस्था पनि छन्, नराम्रो काम गर्ने संस्था पनि छन्, सबैलाई एउटै बास्केटमा राखेर हेर्ने परिपाटी छ. अब काम हुँदै नभएको होइन, जति स्रोत साधनहरू छन् तिनै स्रोत साधनहरूकै कारणले गर्दाखेरि नै अहिले हामी कहाँ चाहिँ बाल अधिकारको बारेमा चाहिँ धेरै कानुनहरू बने, बाल सहभागिताको विषयमा धेरै कामहरू भएको छ, स्थानीय तहमै बजेटहरू छुट्याइनु. साँच्चै भन्यो भने कानुनकै हिसाबले कुरा गर्ने भने त नेपालको कानुन त उत्कृष्ट कानुनभित्र पर्छ, बालबालिकाकै कुरालाई लिएर हेर्ने हो भने पनि. खालि कार्यान्वयनको कुरा मात्रै कमजोरी हो. यी भएका कानुनहरू कार्यान्वयन गर्नलाई चाहिँ बजेट अभाव हो कि इच्छा शक्तिको अभाव? इच्छा शक्ति हो. हरेक गाउँपालिकामा एउटा चाइल्ड प्रोटेक्सन डेस्क खडा गरिदिने र एकजना मान्छे मात्रै त्यहाँ राखिदिने हो भने उसले बालबालिका र महिलाको सम्पूर्ण अवस्थालाई उसले मोनिटरिङ गर्ने, सहयोग प्रदान गर्ने, त्यहाँको स्थानीय क्लबहरूसँग स्थानीय समाजसेवीसँग सहकार्य गरेर काम गर्ने हो भने चाइल्ड लेबर स्वतः कम हुन्छ. हामीलाई चाहियो के भने एकजना मान्छे थप्नु पर्यो, सम्भवतः त्यही 10% बजेटले नै एकजना कर्मचारी राख्न पनि पुग्छ. भएकै स्रोत साधनलाई सही तरिकाले परिचालन गर्ने हो भने यो सम्भव छ र यति गर्न सक्यो भने बालबालिका भविष्यका कर्णधारका रूपमा चाहिँ विकसित गर्न सकिन्छ. अहिले तपाईँले सुन्नुभयो बाल अधिकार कर्मी कृष्ण कुमार थापासँग गरिएको कुराकानी. मानव अधिकार सम्बन्धी विविध विषय थाहा पाउनका लागि www.inseconline.org लगन गर्नुहोला. इन्सेक अनलाइनको फेसबुक पेज www.facebook.com/inseconline लाइक गर्नुहोस् र मानव अधिकार सम्बन्धी समाचार नियमित रूपमा प्राप्त गर्नुहोस्. कनिया की छे यहाँ के खबर? हम ठीके छी, अहाँ के? हमरा स्थानीय चुनाव के बहुते याद आइब रहल हबे. हम सब वोट दिए जाइब के. वोट दे के की होय है? कमावेरा विदेश जाय परी है? ओना नहीं कहूँ कनिया, ई चुनाव भेला के बाद सरकारी सेवा सुविधा आ अपने नगर में रोजगारी के अवसर होते ही. साचो के? तब तो हमू गाँव में जीने वाला ईमानदार और देश की बहुत प्रेम करे वाला के वोट देवे. वोट नहीं देवे अते तो आसान है. मत पत्र के शुरू वाला जे लाइन होते ही उ घर में अध्यक्ष, दोसर का जे लाइन होते ही उ घर में उपाध्यक्ष, तेसर का में वार्डाध्यक्ष और बाकी चारटा घर में दलित महिला सहित चारटा वडा सदस्य के छाप लगावे के है. अरे एक घर में एकटा चिन्हा में एकटा छाप, दूटा चिन्हा वाला घर में भी एकटा छाप लगावे के है, नहीं तो बेसी बुझला से और कठिन भ जाई. स्वच्छ निर्वाचन का लागि नागरिक अभियान को सचिवालय इनसे. तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इनसे को प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ. अब हामी प्रस्तुत गर्दैछौँ मनोज गजुरेलको प्रस्तुति मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश. धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरबारी हामी सबै जना. पहिले हेरी सोच्नु पर्छ दिमागमा, अब चाहिँ नि छि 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 त्यस्तो पनि बोल्ने हो मानव अधिकारको मान्छेले? झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन. ल केही नबोले, सुनेर बसिरहेको छु. बोल्दैन बोले मान्छेलाई के बोले अरे? मैले के बोले छु त मितामा अहिले? मिचुले अहिले कुरा गर होइन क्या डुब्ले बाबु, तिमीले अस्तित्व चाहिने बाल दिवसको दिन गएर भाषण थियो नि, हो त्यो कुरा गर होला क्या? डुब्लीको त्यो भाषण चाहिँ मलाई पनि मन परेको थिएन है. ल फेरि यता पनि यस्तै कुरो छ होइन, बाल दिवसमा मैले बाल बालिकाका अगाडि
हरे राम गर्नु पर्थ्यो कि ओम माने पेमे हुम गर्नु पर्थ्यो पासाङ दाई। बिस्तारै नरिसाइकन बोले पनि त हुन्छ नि डुब्ली, सानो स्वरमा बोले पनि हुन्छ, सानै स्वरमा बोलेर पनि त आफ्नो कुरा राख्न सकिन्छ नि, किन यस्तो चर्को स्वर गरेको? ए लखन्छ लु तपाईँ नै भन्नुहोस् न त, बाल दिवसको दिन संस्थाको तर्फबाट त बोल भनेर मलाई पठाउनु भएको हो कि होइन तपाईँहरूले नै? पठाएको हो। अनि एउटा कुरा छ लखन सर, पठाएको त हो तर बोल्ने कुरो चाहिँ आफै सोचेर बोल, चाहिने चाहिने बोल भनेर पठाओ गर। बाल बालिकाकै मान मर्दन गर्ने अरे, बाल बालिकाले नि ह्युमिलेसन फिलिङ गर्ने अरे बोल भनेहरू त पठा होइन गर। दाजी पनि पुरा अङ्ग्रेजीमा पो बोल्न थाल्नुभयो त। अमेरिका जाँदैछु नि त नातिलाई भेट्न। ल अब के नै बोले यस्तो भयो यहाँ अहिले, मलाई रेडियो टिभीले गर्दा केटाकेटी बिग्रिए, सिनेमा र फेसबुकले बालबालिकालाई बरात बनायो, बाल दिवसको उपलक्ष्यमा बालबालिका सुध्रनु पर्यो, मैले भने यति हो, केही गल्ती छ यति भनाइमा? यसो छ डुब्ले बाबु, गल्ती त छैन तर टिभी र फेसबुकले बालबालिकालाई बिगार्यो भनिरहँदा टिभी र फेसबुक बनाउने के बालबालिका हुन् र तिनीहरूलाई दोष लाउने? जाने बाल बालिकालाई के चाहिने के नचाहिने भन्ने कुरा त ठुलो मान्छेले पो जान्नु पर्छ त भने। त्यही त भने नि मिचिनी ज्यू, अब उल्टे बाल बालिकालाई दोष लाएर पो यहाँ कुरा आयो त। कस्तो शिक्षा दिने, कस्तो मनोरञ्जन दिने भन्ने त ठुलो मान्छेलाई थाहा हुनु पर्यो नि मिदामा, बच्चालाई दोष दिएर हुन्छ? हेर्नुहोस् यो बाल बालिका भनेका गिलो माटो जस्ता हुन् के, उनीहरूलाई जस्तो शिक्षा र अवसर दियो त्यस्तै हुने त हो, उनीहरूको जीवन शैली गलत हुनमा हामी पनि दोषी छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ है। त्यही त कुरो गर्दैछु के लहन सर, फेसबुक टिभी खेल्ने खेलाउन सक्ने बाल बालिकाको कुरा मात्रै आइरहेको छ यहाँ बाल दिवसको बेला, अब फेसबुक क्या हो टिभी क्या हो भन्ने समेत थाहा नहुने दूर दराजका बाल बालिकाको कुरा खोइ, यिनीहरू भन्दा गाउँघरमा खानै नपाउने पढ्नै नपाउने उपचारै गर्न नसक्ने बाल अधिकारको कुरो गर्नु पर्यो यहाँ, त्यस्ता कुरो छैन। अब टिभी र फेसबुकवाला बच्चाको पछि लाएर झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। ओ सही कुरो गर्नु है मिजु, त्यही त भनेको छ नि, उहाँ पल्लो घरमा त छैन त सौतेने आमाले कुटाएर हकाएर राखेको त मसिने छ नि, मसिने जस्ता बाल बालिका छन् नि, हो त्यस्ता बाल बालिकाको अधिकारको कुरा गरेको हुन्छ त नि, खै यहाँ कुरो आएको? अब पल्ला घरको मसिनेको कुरा गर्छ मिताबाली पानी, माथला घर आसिनेको कुरा थाहा छ? थाहा छ थाहा छ, त्यो दिल्ली घुमेर आएको केटो होइन? घुमेर आएको होइन, बेचेको थियो, काम गर्नलाई भनेर बेचेको रहेछ, कसो कसो नेपाली संस्थाले भेटेर बल्ल उद्धार गरेर ल्याइदिएछ। देख्नु हो नि बाल बालिका सम्बन्धी यस्ता यस्ता गम्भीर प्रकृतिका समस्या छन्, अब डुब्ली बाउ चाहिँ फेसबुकमा लाएर केटाकेटी बिग्रे भनेर बाल बालिकालाई गाली गरिरहेका छन्, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। हेरी गाली गरेको होइन हो, कस्तो दाजी पनि गीती गर्नुहुन्छ। बस न डुब्ली बाबु बस, ए तपाईँहरूको कुरै त्यस्तो हुन्छ त बस्न मन लाग्नु पर्यो नि। हेरीका तिमीले उठाएको कुरो पनि गलत चाहिँ होइन, तर बाल अधिकारको स्थापनाका लागि प्रमुख विषय चाहिँ अरू नै छन् पो भन्न खोजेको त, बस बस कहाँ उठिरहेको छन् भन्ने भन्नु पर्यो नि त अनि त्यस्तै कुरा। बस राम्रोसँग सुन न, म बताइहाल्छु नि तिमीलाई, यहाँ सुन, यो नेपालमा लगभग 5 लाख भन्दा बढी बाल बालिकाहरू बाल श्रमको चपेटामा परेका छन्, त्यति नै संख्यामा शिक्षा र स्वास्थ्यको अभावमा जीवन बाँचिरहेका छन्, तिनीहरूको संरक्षण र अधिकार बाली नै बाल दिवस मनाउनुको सार्थक उद्देश्य हुनुपर्छ, हामीले त्यतापट्टि ध्यान दिनु पर्यो बाबु। होइन ए लखन सर, एउटा कुरो सोध्न मन लाग्यो मलाई। के हो सोध्नु न अमिताभ। नेपालले चाहिँ नि बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेको चाहिँ नि 27 वर्ष भयो। हो हो हो, तर यतिका वर्षसम्म बाल अधिकारको क्षेत्रमा अहिलेसम्म माखो पनि माझेन त बाबु, किन? नेतालाई झिगा मार्दै फुर्सद छैन अनि माखो कसरी मार्ने? झिङ्गो र माखो एउटै हो क्या पासाङ दाइ, पूर्वतिर झिङ्गा भन्छन् पश्चिमतिर माखो भन्छन्, एउटै त हो। एउटै भए पनि त खै अझै मारेर सिद्ध्याउनु सकेको छैन, झिङ्गो माखो मारेर सिद्ध्याएको भए त बाल अधिकारको क्षेत्रमा काम गरिहाल्थ्यो नि। माखै नमारेको चाहिँ भन्न मिल्दैन है पासाङ दाइ,
यो विगतको तुलनामा बालबालिका र तिनको अधिकारको विषयले क्रमशः राष्ट्रिय प्राथमिकता पाउँदै आएको छ। तर यो समाज विकास क्रमसँगै आउने विभिन्न खालका जटिलताहरू हुन्छन् नि, त्यस्तालाई चाहिँ अलिक कम गर्ने, न्यूनीकरण गर्न हामी सबै लाग्नुपर्छ। सबैजना लागेकै छन् नि बाबु, चुपचाप चारना। तर चाहिँ नि कसरी कहाँबाट लाग्ने भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो क्या बाबु। हातमा कलम हुनेहरू कलम लिएर उठा, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठा, केही पनि हातमा नहुनेहरू आवाज लिएर उठा भनेकै छ नि त। अब आवाज पनि त कस्तो खालको आवाज निकाल्ने भन्ने थाहा हुनु पर्यो नि त पासाङ दाई। चरा चुरुङ्गीको जस्तो आवाज निकाल्ने पो हो कि, गाई बस्तुको जस्तो आवाज निकाल्ने पो हो कि, रियल गुइँ जान्छ रियलकै जस्तो आवाज पनि निकाल्ने हो कि? त्यो त भएन क्या बाबु, मान्छेले मान्छेकै जस्तो आवाज निकाल्नु पर्यो नि त। हो, यो क्लियर हुनु पर्यो नि त, यही कुरो थाहा नभएर मान्छे कम्ता अन्यलमा छ यहाँ। हेर्नुहोस् है, यो बाल अधिकारका जम्मा चारवटा महत्त्वपूर्ण पक्ष छन्। जस्तो कि पहिला एक नम्बरमा बाल बचाउ, उनीहरूको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनु पर्यो। बाल सुलभ इच्छा र चाहनाहरूको परिपूर्ति हुनु पर्यो। शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। पहिलो कुरो यो हो। पहिलो कुरो यो भयो। हेर्नुहोस् है, सुन्नुहोस् है, मेरो मेजो ध्यान दिएर सुन्नुहोस्। दोस्रो कुरो भन्नुहोस् त बाबु। हेरि दोहोरो कुरो त मै भनिदिन्छु के रे मितिनीज्यू। ए जाओस् न त जाओस्। जाओस् किन नि, आओस् पो भन्नु पर्यो त। ए आओस् न त मिजो आओस्। अब दोस्रो कुरो चाहिँ हेरि के हो भन्दाखेरि बाल संरक्षण। हजुर मिजो, बाल बालिकाको संरक्षण हुनु पर्यो। उनीहरूको जीवन यापन उचित वातावरणमा उनीहरूको संरक्षण हुनु पर्यो। अब के कसो है लखन सर? एकदम ठिक हो दाजी, दाजीलाई सबै कुरो थाहा छ नि। अब तेस्रो चाहिँ म भनिदिउ क्या हो लखन सर? आउँछ र आउँछ भने भन्देऊ न, के भयो त अनि? आउँछ र भन्नुहुन्छ, सुन्नु न बरु। लो त लो त, बाल अधिकारको तेस्रो महत्त्वपूर्ण पक्ष भनेको बाल विकास, अर्थात् उनीहरूको शारीरिक मानसिक र सामाजिक विकास। चौथो चाहिँ मै ठोक्दिउ कि क्या हो? आउँछ भने ठोके हुन्छ तर। चौथो चाहिँ उनीहरूको विवाह। पासङ बाबुले पनि सबै लगासन गरेर भन्थ्यो। अनि चाहिँ यो बाल बालिकाको कहाँ विवाह हुन्छ त नि? त्यही त, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। बाल बालिकाको विवाह गरिदियो भने त कानुन लाग्छ नि। बरु बाल अधिकारको चौथो महत्त्वपूर्ण पक्ष भनेको समाजका सम्पूर्ण गतिविधिमा बाल बालिकाहरूको सहभागिता। यति चार पक्षलाई प्रभावकारी ढङ्गले लागू गर्न सक्यौँ भने आजका बालबालिका भोलिका देशका खम्बा हुने निश्चित छ। ल होइन भने झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। अहिले तपाईँले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश। अब हामी प्रस्तुत गर्दैछौँ मानव अधिकार सामान्य ज्ञान। मानव अधिकार शिक्षा रेडियो कार्यक्रममा सामेल मानव अधिकार सामान्य ज्ञान प्रश्नोत्तर प्रतियोगिता हो। यो कार्यक्रममा सोधिएका प्रश्नको सही जवाब दिने श्रोतामध्ये एकजनालाई गोला प्रथाबाट हरेक महिना पुरस्कार प्रदान गरिनेछ। त्यसैले आउनुहोस्, प्रतियोगितामा सामेल हुनुहोस् र पुरस्कार लैजानुहोस्। प्रतियोगितामा सहभागी हुने श्रोताले उत्तर पठाउँदा आफ्नो नाम र ठेगाना स्पष्ट लेखेर मात्रै पठाउनुहोला। पत्र व्यवहार गर्दा सम्पर्क हुने फोन नम्बर लेखेर पठाउन चाहिँ नबिर्सनुहोला। फोन सम्पर्क नभएका श्रोताको हातमा पुरस्कार ढिलो आउन सक्छ। यो कार्यक्रममा उत्तर पठाउने श्रोतालाई कार्यक्रमका बारेमा पनि राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन अनुरोध गर्छौँ। कार्यक्रम नियमित सुन्न पनि अनुरोध गर्छौँ। गत महिना हामीले नेपाल बाढी पहिरो लगायतका प्रकोपको दृष्टिकोणबाट विश्वको कतिौँ जोखिमपूर्ण देश मानिन्छ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो 30। सही जवाफ दिने श्रोतामध्ये गोला प्रथाबाट पाँथर हिलिहाङ गाउँपालिका 3 हेमराज सापकोटा विजयी हुनुभएको छ। सापकोटालाई हार्दिक बधाई छ। कार्यक्रममा उत्तर पठाएर सहभागिता जनाउने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। पुरस्कृत हेमराज सापकोटालाई पुरस्कारका लागि इन्सेकको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ। पुरस्कार सम्बन्धी जानकारी प्राप्त गर्नका लागि www.facebook.com/insecradio लाइक गर्न सक्नुहुन्छ। अब असोज महिनाको प्रश्न। संविधानको कुन धारामा बालबालिकाको हकका बारेमा लेखिएको छ? प्रश्न फेरि एकपटक। संविधानको कुन धारामा बालबालिकाको हकका बारेमा लेखिएको छ? यो प्रश्नको सही जवाब असोज महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नुपर्नेछ। तपाईँको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radio.insec@gmail.com वा
01521 8770 फोन गर्न सक्नुहुन्छ। त्यसै गरी www.facebook.com/insectradio फेसबुक पेज लाइक गरी रेडियो कार्यक्रमको गतिविधि थाहा पाउन सक्नुहुन्छ र यसै पेजमा उत्तर समेत लेख्न सक्नुहुन्छ। निर्धारित समयभन्दा ढिलो गरी प्राप्त पत्रहरू हामी कार्यक्रममा समावेश गर्ने छैनौँ। प्रश्नको जवाब पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। असोज महिनाको विजेता हामी कार्तिक महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्नेछौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामी रचनात्मक सुझाव र प्रतिक्रियाको प्रतीक्षामा छौँ। हामीलाई पत्राचार गर्ने ठेगाना मानव अधिकार शिक्षा रेडियो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक पोस्ट बक्स नम्बर 2726 काठमाडौँ नेपाल वा हाम्रो इमेल ठेगाना radio.insec@gmail.com पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 01521 8770 फोन गरेर पनि टिपाउन सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमल सिन्हा पनि बिदा माग्छु। नमस्ते।